नमस्कार। भगवत गीता दोस्रो अध्याय 50औं श्लोक छोटो अर्थ लाऊं। बुद्धियुक्तो जहातिह उबे सुकृत दुष्कृते तस्मात् योगाय युजस्व योग कर्मसु कौशलम। हामी दोस्रो अध्याय सांख्य योग अन्तर्गत निष्काम कर्म योगको सेक्सनमा छौं। हामीले यो सेक्सनमा कर्म हाम्रो कस्तो हुनुपर्छ र कस्तो कर्म गरेपछि हामीलाई खुसियाली बढी आउँछ र सन्तुष्टि बढी हुन्छ र यो कामको चक्करमा स्ट्रेसफुल वर्कको साइकलबाट हामी मुक्त पाउँछौं भन्ने कुरामा आज चाहिँ हामी यो कामको साइकलबाट काम गर्यो, केही ल्यायो, फेरि काम गर्यो, केही ल्यायो, फेरि काम गर्यो, काममा जहिले स्ट्रेस यो हुन्छ कि त्यो हुन्छ कि मलाई कामबाट निकाल्छ कि या मैले यति पाउँछु कि प्रमोसन पाउँदिन कि आदि इत्यादिका चक्करमा हामी होल हाम्रो युथ रिटायरमेन्टसम्म चाहिँ यो स्ट्रेसमै बिताउँछौँ र गीताको फर्मुला युज गरेर काम गर्दाखेरि चाहिँ यो स्ट्रेस कम हुन्छ भन्ने खालको कुरामा हामी ध्यान दिँदैछौँ र आजको श्लोकले विशेष गरी यो साइकल, यो स्ट्रेसफुल साइकलबाट कसरी टाढा हुन सकिन्छ भन्ने कुरा चाहिँ अलिकति कुरा गर्दैछौँ। यसलाई अब बुद्धियुक्तो जहातिह, हामीलाई थाहा नै छ निष्काम कर्म योगलाई बुद्धि योग अथवा बुद्धि मात्र भनेको छ। यो भन्दा पहिलाको श्लोकमा हामीले त्यसको अलिकति चर्चा गरेका थियौं। अब यसमा चाहिँ यो बुद्धियुक्त जो मान्छे चाहिँ निष्काम कर्म योग भनेको चाहिँ रिजल्टबाट म रिजल्टको लागि काम गर्दिन, कामको लागि काम गर्छु। हाम्रो फोकस चाहिँ काममा छ। जो काममा फोकस छ, रिजल्टमा छैन। जो मान्छे चाहिँ काममा फोकस गरेर निष्काम कर्म योगको फर्मुला लगाएर काम गर्छ, त्यो मान्छे चाहिँ जहाती फ्री हुन्छ। केबाट मुक्त हुन्छ भन्दाखेरि चाहिँ यही लाइफमा यो अहिले नै हाम्रो यो चक्करबाट, यो स्ट्रेसको चक्करबाट, साइकल अफ स्ट्रेस, वर्क रिलेटेड स्ट्रेसको साइकल जुन चक्र छ त्योबाट फ्री हुन्छ। कस्तो खालको चक्र छ त इक्जाम्पल भनौँ, म अब काम गर्न निस्केँ, म एउटा लोवर लेभलको मान्छे छु, मैले एकदमै खटेँ, मेरो त्यतिखेर म एकदम आउटकम ड्रिभन मान्छे थिएँ, मलाई रिजल्ट चाहिन्थ्यो र मैले यति खटेँ कि म अब लोवर लेभलबाट अब मिडल लेभलमा प्रमोसन भएँ। मेरो डिजायर के थियो भन्दा मिडल लेभलको काम चाहिँ भने प्रमोसन पाउने र मैले रात दिन आफ्नो फ्यामिलीको टाइम कम्प्रोमाइज गरेर, आफ्नो टाइम कम्प्रोमाइज गरेर अफिसमा छिटो आएर अलिक ढिलो गएर बोसलाई खुसी पारेर जुन मेरो चाहना थियो, भित्रबाट चाहना, रिजल्ट ओरिएन्टेड थिएँ म, भित्रबाट चाहना थियो मलाई प्रमोसन चाहिएको थियो, मैले प्रमोसन पाएँ। अब खुसियाली आयो होला त्यो प्रमोसन पाएको बेलामा, तर 1-2 दिनपछि, एउटा सर्टन टाइम पछि अब मलाई के चाहना हुन थाल्छ, मलाई यो मिडल लेभलबाट टप लेभलमा जानु पर्यो, अर्को लेभलमा अर्को प्रमोसन चाहियो, अर्को स्ट्रेसको साइकल हाल्नु पर्यो, अर्को बोसलाई खुसी पार्न थाल्नु पर्यो। त्यो खालको जुन चाहिँ रिजल्ट ओरिएन्टेड काममा चाहिँ स्ट्रेस हुन्छ। अब त्यही काम हामीले निष्काम भएर गऱ्यो भने म कहाँ टाइममा आउँछु, मलाई अराएको काम राम्ररी गर्छु, म मेरो कामभित्र म नलेज बढाउँछु, जुन चाहिँ बुद्धि भनेर मेरो कामभित्रको नलेज बढाउँछु, म मोर एफिसियन्ट हुन्छु, म झन् राम्ररी काम गर्छु, म काममा फोकस छु, बोसले या अर्गनाइजेसनले आफै मलाई प्रमोसन दिन्छ। प्रमोसन भयो भने मलाई माथिल्लोमा जानु छैन, मलाई माथिल्लोमा जाने मैले सोचेको पनि छैन, तर त्यो काम अब मिडल लेभलको काममा फेरि म फोकस गर्छु, फेरि नलेज बढाउँछु, फेरि डेडिकेट गर्छु, फेरि अटोमेटिकली म माथिल्लो रिजल्ट आफै आउँछ। तर पहिलो प्रोसेसमा स्ट्रेसको कारणले स्ट्रेस पनि हुन्छ, रिजल्ट पनि पाइएला। दोस्रो प्रोसेसमा स्ट्रेस छैन, रिजल्ट पाइन्छ। त्यही भएर जो मान्छेले चाहिँ यही लाइफमा फ्री हुन्छ, केबाट फ्री हुन्छ भन्दाखेरि बोथ, उभे भने बोथ सुकृत, राम्रो या नराम्रो आउटकमबाट। अब प्रमोसन पाएन भने पनि निष्काम कर्म योग गरेको छ, मनमा धेरै टेन्सनै छैन, प्रमोसन पाउनुपर्छ भन्ने टेन्सनै छैन। प्रमोसन पायो, निष्काम कर्म योग गरेको छ, धेरै गदगद भएर धेरै ठुलो केही गर्नु पनि छैन। त्यो भएर जो मान्छेले निष्काम कर्म योग लिएर काम गर्छ
उसले अवश्य नै प्रगति गर्छै गर्छ, त्यसमा कुनै समस्या छैन, शङ्का छैन। किनभने निष्काम कर्मयोगको एउटा पक्षमा बुद्धि छ, जुन काममा तपाईँले बुद्धि थप्नुहुन्छ, तपाईँको स्किल थपिन्छ, स्किल थपेपछि एफिसियन्ट हुनुहुन्छ, एफिसियन्ट भएपछि तपाईँ काममा प्रमोसन नपाउने, प्रगति नगर्ने, रिजल्ट नपाउने भन्ने कुरै हुन्न। तर त्यसमा रिजल्टको लागि तपाईँले काम गर्नु परेको छैन। त्यही भएर बुद्धियुक्त जहातीय उभे सुकृत, जो चाहिँ बुद्धि युक्त भनेको जो चाहिँ निष्काम कर्मयोगको यादमा काम गर्छ, यही लाइफमै उसले चाहिँ ब्याड र गुड आउटकमको चक्करबाट फ्रिडम पाउँछ। त्यसैले निष्काम कर्मयोगले चाहिँ के चाहिँ गर्छ त भन्दा यो सुकृत्य र दुष्कृत्य भन्दा बाहिर हेर्छ, बियोन्ड द्याट वर्कलाई वर्क र एट्याचमेन्ट जुन चाहिँ आउटकमसँगको एट्याचमेन्टबाट हटाइदिन्छ। त्यो खालको निष्काम कर्मयोग हामीले गर्नुपर्छ। उभे सुकृत दुष्कृत, सुकृत गुड आउटकम, दुष्कृत ब्याड आउटकम, बोथ उभे त्योबाट फ्रिडम पाउनुपर्छ। हामीले एट्याचमेन्ट, वर्क रिलेटेड एट्याचमेन्टबाट फ्रिडम पाउनुपर्छ र हामीले चाहिँ रिजल्ट भन्दा पनि कर्ममा फोकस गर्नुपर्छ, जसले गर्दा अल्टिमेटली हामीलाई जब सेटिस्फ्याक्सन, ह्याप्पिनेस र यो वर्क रिलेटेड स्ट्रेस कम हुँदै जान्छ। बुद्धियुक्त जहातीय उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्य, त्यसैले देयरफोर हे अर्जुन, त्यसैले यो निष्काम कर्मयोगमा तिमी इन्गेज हुन कोसिस गर, तिमी लाग्न कोसिस गर, तिमी यो निष्काम कर्मयोगमा काम गर्न कोसिस गर। तस्मात् योगाय युज्यस्य, हे अर्जुन, जब तिमी निष्काम कर्मयोगमा हामी जब लागिन्छ, त्यो निष्काम कर्मयोगमा लागेपछि हामी समातम हुन्छौँ, ब्यालेन्स हुन्छौँ। अस्ति योभन्दा अघिल्लो श्लोकतिर कुरा गरेका छौँ कि ह्याप्पिनेस रिजल्ट पाउँदा ओभर सेलिब्रेट नगर्ने र रिजल्ट नराम्रो पाउँदा ओभर स्ट्रेस नहुने, त्यो समातम ब्यालेन्समा हुन जुन जरुरी छ त्यो चाहिँ हामीले यो बुद्धियोग, यो कर्मयोग, निष्काम कर्मयोगमा लाग्यो भने पाउँछौँ। अनि समातम, द फिलिङ अफ समातम, द ब्यालेन्स फिलिङले पनि हाम्रो लाइफमा ह्याप्पिनेस बढाउँछ। बुद्धियुक्त जहातीय उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्य योग कर्मसु कौशलम। योग यही निष्काम कर्मयोग, कर्मसु सबै कर्महरू भन्नेमा एउटा कला हो। यो निष्काम कर्मयोग नै एउटा कला हो। किन कला हो? हामीले अब यो कला किन हो भन्ने आउने स्लाइडमा गर्छ। यो श्लोकले के भन्दैछ हामीलाई भने, जुन निष्काम कर्मयोगमा हामी लाग्यौँ भने यही लाइफमै हामीले सुख आउटकम, गुड आउटकम र ब्याड आउटकमको चक्करबाट मुक्त मात्रै पाउँदैनौँ। यही निष्काम कर्मयोग नै हाम्रो लाइफको लागि एउटा कला, कौशलम, एउटा कला, आर्ट हुनेछ भनेर चाहिँ यो श्लोकले भन्दैछ। अब निष्काम कर्मयोगको कुरा गर्दाखेरि हामी निष्काम कर्मयोगको यो श्लोकले के भन्दैछ त भन्दाखेरि, हामी चाहिँ यो वर्किङ लाइफमा डिजायर र रिजल्ट, डिजायर र रिजल्ट, डिजायर र रिजल्टको चक्करमा पर्छौँ। हामीलाई थाहा छ यो चक्कर कहिले सकिन्न। उदाहरणस्वरूप हामी कसैले 1 लाख चाहिँ सेभिङ गर्नु पऱ्यो ब्याङ्कमा भनेर 1 लाख सेभिङ गरिसकेपछि हाम्रो साइकल त्यहाँ रोकिन्न। 1 लाख सेभिङ गर्न धेरै कष्ट उठाएको हुन्छौँ, कहिलेकाहीँ कम होलिडे गएको हुन्छौँ होला, या कम एक्सपेन्सेस गरे हुन्छौँ, कति चिज कम्प्रोमाइज गरेर बल्ल बल्ल 1 लाख पुर्यायौँ। हाम्रो लक्ष्य थियो कि 1 लाख चाहिँ ब्याङ्कमा राख्छु भन्ने। अब त्यो लक्ष्य पुरा भयो। अब त्यो लक्ष्य पुरा भएपछि के हुन्छ भन्दाखेरि 2 लाख बनाउतिर लाग्छ। अब जुन साइकल रिजल्टमा हाम्रो थियो 1 लाख सेभिङ गर्छु भन्ने रिजल्ट थियो, त्योबाट चाहिँ हामीले मुक्ति नपाएर अर्को साइकल इन्भाइट गर्छौँ। तर त्यही सेभिङ गर्नलाई मेरो यति पैसा कमिन्छ, म 20% चाहिँ मेरो सधैँ हरेक महिनाको सेभिङ गर्छु, अथवा 15% गर्छु, या 10%, एउटा सर्टन एमाउन्ट चाहिँ सेभिङ गर्छु भन्यो भने हामीलाई स्ट्रेस हुन 90%ले हामी आफ्नो दिनचर्या चलाउँछौँ। 10% सधैँ सेभिङमा बसिरहेको छ र कम स्ट्रेसमै कति हुन्छ, आउटकम कति हुन्छ हामीलाई मतलब भएन। तर सेभिङको एउटा चक्कर सुरु भएछ। कम इन्कम छ, सेभिङ कम हुन्छ, बढी इन्कम छ, सेभिङ बढी हुन्छ। एक्ज्याक्टली त्यही अनुसारले हाम्रो साइकल रोकिन्छ। त्यही सेभिङको कुरा छ, तर रिजल्ट ओरिएन्टेड भयो,
दुःख बढी पाइन्छ, किनभने त्यो डिजायर कहिले सकिन्न। वर्क ओरिएन्टेड भयो त्यसमा चाहिँ त्यो डिजायर सकिन्छ। त्यही भएर कर्मयोग, निष्काम कर्मयोगले चाहिँ हामीलाई यो डिजायर रिजल्टको साइकलबाट मुक्त गराउँछ। त्यही भएर हाम्रो काम गर्दाखेरि निष्काम फिलिङ हुनु एकदमै जरुरी छ। त्यति मात्र होइन, हामी काममा रियाक्सन्स टु वर्क कतिचोटि भिक्टिम भएको छौँ। कसैले राम्रो काम गर्दैछ त्यसको आफ्नो हुन्छौँ, कसैले नराम्रो गर्दैछ त्यसलाई हामी जजमेन्टल हुन्छौँ। आफै राम्रो काम गर्दैछौँ फेरि रिजल्टतिर गएर टाँसिन्छौँ आफू। अनि त्यस्तो भएको भएर यो निष्काम कर्मयोगले चाहिँ हामीलाई यो एट्याचमेन्टबाट चाहिँ हामीलाई छुटकारा दिन्छ, रिजल्टबाट हामीलाई छुटकारा दिन्छ। र ओभरअल यो किन चाहिन्छ त हामीलाई, यो रिजल्टबाट छुटकारा किन चाहिन्छ त भन्दाखेरि हामीलाई खुसियाली बढाउनु छ लाइफमा। त्यही भएर यसले खुसियाली बढाइदिने भएको हुनाले हामीलाई यो निष्काम कर्मयोग एकदमै जरुरी छ। अब निष्काम कर्मयोगले हामीलाई मनको शुद्धि दिन्छ, किनभने हामी लालची कृपर्ण, हामीले योभन्दा अघिल्लो श्लोकमा कृपर्ण फल हेतव भनेर भनेको थियो। कृपर्ण लोभी लालचीबाट चाहिँ अब हामीलाई मनको राम्रो बनाइदिन्छ। त्यति मात्र होइन, किनभने हामी निष्काम कर्मयोगमा बुद्धि योग पनि छ। बुद्धि नलेज बढाउनु पनि निष्काम कर्मयोग हो। त्यही भएर हामीले हाम्रो कामको सधैँ नलेज बढाउन लागेका हुन्छौँ। त्यही भएर हामीले हाम्रो कामको सधैँ नलेज बढाउन लागेपछि हामीलाई के फाइदा छ त भन्दाखेरि हाम्रो काम राम्रो हुँदै जान्छ। जब हाम्रो नलेज बढ्छ, नलेज बढेपछि हाम्रो अटोनोमी, काममा हुने एक्सन राम्रो हुन्छ, राम्रो कम्पिटेन्सी, हाम्रो कामको ओभरअल एक्सलेन्स हुन्छ। त्यही भएर हामी निष्काम कर्मयोगमा लाग्यौँ भने हामीले एउटा निष्काम कर्मयोगको एउटा भनाइ के छ भने नलेज, बुद्धि बढाउनुपर्छ काममा। भने जब हाम्रो आफ्नै काममा बुद्धि बढ्छ, नलेज बढ्छ, हाम्रो एफिसियन्सी राम्रो हुन्छ। एफिसियन्सी राम्रो भएपछि अभियसली तपाईँको काम राम्रो हुन्छ। त्यही भएर निष्काम कर्मयोगले तपाईँको कामलाई सधैँ राम्रो बनाउँदै लान्छ। त्यति मात्र होइन, तपाईँको एक्सनमा ब्यालेन्स आउँछ। सक्सेसमा धेरै खुसी हुने या फेलियरमा एकदमै धेरै स्याड हुने त्यस्तो खालकोबाट हटाएर समातम बनाइदिन्छ तपाईँलाई। र त्यो समातम फिलिङले पनि तपाईँलाई ह्याप्पिनेस ल्याउँछ। काममा नलेज बढ्यो त्यसले पनि ह्याप्पिनेस ल्याउँछ। काममा एफिसियन्सी बढ्यो त्यसले पनि ह्याप्पिनेस ल्याउँछ। र काममा कृपर्ण फलहेतव, त्यो फलको लोभी लालची भइएन त्यसले पनि ह्याप्पिनेस ल्याउँछ। ओभरअल निष्काम कर्मयोगले धेरैतिरबाट हाम्रो वर्क लाइफमा ह्याप्पिनेस ल्याउँछ। त्यही भएर वर्क लाइफमा ह्याप्पिनेस ल्याउनलाई निष्काम कर्मयोग एकदमै जरुरी देखिन्छ। यो गीताको 5000 वर्ष पुरानो श्लोक भए तापनि हामीलाई यति डे टु डे वर्कमा काम लाग्छ कि यसलाई तपाईँहरूले राम्ररी एनालाइज गर्नुभयो भने निष्काम कर्मयोगले के भन्छ त भनेर हेर्नुभयो भने, एउटा फर्स्ट कुरा रिजल्ट ओरिएन्टेड नहुनुहोस्। सेकेन्ड कुरा जहिले पनि बुद्धि बढाउँदै जानुहोस् काममा। थर्ड कुरा अरू मान्छेसँग जजमेन्टल नहुनुहोस्। आफ्नो इगो, मैले गर्दैछु भन्ने खालको फिलिङ हटाउनु। त्यस्तो खालको चिज गर्दै गयो भने निष्काम कर्मयोगले तपाईँलाई खुसियाली बढाउँदै लान्छ, किनभने तपाईँको फिलिङ ब्यालेन्समा आउँछ, समातम हुनुहुन्छ तपाईँ। र त्यसपछि तपाईँको नेक्स्ट एक्सनले तपाईँलाई अझै ह्याप्पिनेस बढाउँछ। अब निष्काम कर्मयोगकै कुरा गर्दा तपाईँ कर्मण्येवाधिकारस्थेमा बस्नुहुन्छ। मा फलेषु कदाचन, कहिले पनि आउटकमको डिजायरमा जानुहुन्न। त्यो भएर तपाईँ जजमेन्टल, कसैले राम्रो गर्यो भने कति राम्रो थियो भनेर अरूसँग कुरा गर्ने, कङ्ग्रेचुलेसन दिने, इट्स ओके। कसैले राम्रो काम गर्छ, कङ्ग्रेचुलेसन, बधाई छ, राम्रो गर्नुभयो, शुभकामना आदि इत्यादि, ठिक छ। तर कसैले राम्रो काम गर्दैछ भने फलानुले राम्रो गर्यो, तैँले गरिनस् भनेर अर्को काम गर्न नसक्नेलाई ओछ्याउने काम गरिन्न, किनभने हामी जजमेन्टल हुन छोड्छौँ। त्यही भएर तपाईँमा भएको जुन घमण्ड त्यो मासिन्छ। त्यही भएर तपाईँलाई अझै राम्रो मान्छे बनाउँछ। म यो कर्ता हुँ, मैले गर्दा यस्तो भयो भने म त्यो इन्टरप्रेनरसिप, तपाईँ म हो यसको कर्ता भन्ने खालको फिलिङ जान्छ। र म सर्भेन्ट हो, आइएम जस्ट डुइङ द जब भन्ने खालको फिलिङ आउँछ। र यो खालको फिलिङले चाहिँ, यो फिलिङ जुन फिलिङ चाहिँ तपाईँ म कर्ता हुँ, म कर्ता होइन, म सर्भेन्ट हुँ,
म त यहाँ काम मात्रै गर्दैछु, म मेरो काममा नलेज थप्छु, म मेरो काममा ध्यान दिन्छु, रिजल्टमा ध्यान दिन्न, यस्तो खालको तपाईँको पोजिसन नै तपाईँको स्किल हो। त्यो चाहिँ कौशलम, स्किल, आर्ट। तपाईँ सबै छ, हामी सबैमा यो खालको फिलिङ हुन्न, र यो खालको फिलिङ हामीले ट्रेनिङ गरेर पाउँछौँ, हामीले सिकेर पाउँछौँ। जुन फिलिङ आउँछ, जुन दिन तपाईँमा यो फिलिङ आउँछ कि म काम गर्ने मान्छे हुँ, यो काममा म एकदम समातम लगाएर गर्छु, म एकदम कर्मयोगी हुँ, कर्म नै मेरो धर्म हो काममा गएको बेलामा भन्ने यो खालको फिलिङ आउँछ। यो फिलिङ आउनु, यो फिलिङ एक्सेप्ट गर्नु नै एउटा कौशलम तपाईँको लागि एउटा आर्ट हो। दिस इज द स्किल अफ कर्म कौशलम। यो स्किल तपाईँ हामीमा छैन भने हामीले गीताको साथ लागेर यो स्किल डेभलप गर्नु एकदम जरुरी छ। कौशलम, स्किल, के स्किल भनेर चाहिँ निष्काम कर्मयोगको स्किल। निष्काम कर्मयोग हामीले डिस्क्रिप्सन गरिसकेका छौँ। निष्काम कर्मयोगको स्किल हामीमा हुनु एकदम जरुरी छ। कौशलम चाहिँ त्यही भयो। अब कर्म कौशलमले के गर्छ त हामीलाई भन्दाखेरि हामीलाई काम गर्न सिकाउँछ, एट्याचमेन्ट बेगर। सो काम, पर्फर्मेन्स विदाउट एट्याचमेन्ट, यो खालको तपाईँ गर्न सक्नुभयो भने तपाईँमा त्यो स्किल हो, त्यो स्किल मानिन्छ। र त्यो कर्म कौशलमको स्किलले तपाईँलाई दुईवटा चिज डेफिनेटली हुन्छ। एउटा वर्क एफिसिएन्सी बढ्छ, त्यही भएर तपाईँ पपुलर कलिग होला, तपाईँ काममा लाइकेबल होला, इम्प्लोयरले तपाईँलाई मन पर्ला, किनभने तपाईँको वर्क स्किल त बढ्ने भयो। किन वर्क स्किल बढ्ने भयो? किनभने तपाईँ त्यो तपाईँको कामको नलेज सधैँ बटाइराख्नुहुन्छ, तपाईँमा इगो मासिन्छ, तपाईँमा अरूभन्दा ठुलो सानो भन्ने कम्पेरिजन हट्छ। यो सबै हटेको भएर तपाईँ एकदम ब्लेन्डी, एकदम फ्लेक्सिबल, एकदम सोसियल, एकदम ह्युमेन टाइपको कोलिग भएको हुनाले सबैले तपाईँलाई डेफिनेटली मन पराउँछन्। हुन्छ, तपाईँको आउटकम मलाई मन पराओस् भनेर थाल्नु भएको थिएन तपाईँ, र एउटा त्यो हुन्छ तपाईँको वर्क बढ्छ, र अर्को चाहिँ तपाईँ आफैमा ह्याप्पिनेस बढ्छ। र कर्म कौशलम, यो श्लोकले हामीलाई जुन कर्म कौशलम दिन्छ, कर्म कौशलम हुनु हामीमा एकदम जरुरी छ। त्यही भएर हामी सबैले हाम्रो कर्म त छँदैछ, त्यो कर्मलाई निष्काम कर्म बनाएर एउटा लाइफको एउटा स्किल थपौँ भन्ने यो श्लोकले के भन्छ भने वी क्यान कर्म कौशलम इज अ स्किल, all of us have to strive to have this skill, and we can have this skill by following निष्काम कर्मयोग। अब फर्केर यो श्लोकमा आउँ। बुद्धियुक्तो जहातीय उभे सुकृत दुष्कृति तस्मात् योगाय युज्यस्य योग कर्मसु कौशलम। यो श्लोकको हाइलाइट कौशलम, स्किल। के स्किल? निष्काम कर्मयोगको स्किल। निष्काम कर्मयोगको स्किलले तपाईँलाई के दिन्छ भन्दा तपाईँ गुड र ब्याड रिजल्टबाट टाढा लगिदिन्छ, र यो चाहिँ एकदमै राम्रो फर्मुला हो निष्काम कर्मयोग भनेर श्री कृष्ण भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ। धन्यवाद।